गुड मर्निङ साथीहरु, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले गोर्खापत्रमा प्रकाशित भएको लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर एकमा रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? रिचर्ड स्लेम्यान हुन्। सन् 2024 मार्च 16 19 सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भयो। उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने यकिन नभएको चिकित्सकले जनाएका छन्। दोस्रो प्रश्नमा रहेको छ, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? विक्रम सम्मत 2081 वैशाख 7 यसको सही उत्तर हो। नेपाल र गणतन्त्र कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसर पारी सो आरोहण गरिएको हो। त्यस्तै सो हिमालको उचाइ 6591 मिटर रहेको छ। जुगल हिमालमा विदेशी पर्वतारोहीले औपचारिक आरोहण गरेको यो पहिलो पटक हो। त्यस्तै यसअघि 2075 साल चैत 26 गते सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिमाल हिमश्रृङ्खला अन्तर्गतको 6126 मिटर अग्लो ग्यालेन्ज पिक र 2077 कार्तिक 4 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जनाको टोलीले 6151 मिटर अग्लो जुगल हिमाल आरोह गरेका थिए। तेस्रो प्रश्नमा रहेको छ, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो भनेर रहेको छ। विक्रम सम्मत 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा निधन भएको हो। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवका रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवानिवृत्त हुनुभएको थियो। चौथो प्रश्नमा रहेको छ, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? मे 3 सन् 2024 31 नारा विश्वका लागि प्रेस पातबडे सङ्कटको समानतामा पत्रकारिता संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोको आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। पाँचौँ प्रश्न रहेको छ, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल, राशि रु 16 लाख। द्वितीय पुरस्कार दिपा दाहाल, राशि रु 6 लाख। तृतीय पुरस्कार रमेश कुमार, राशि रु 3 लाख। फाउन्डेसनले खोजमूलक रिपोर्ट प्रकाशित गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गरेको हो। 2079 वैशाखदेखि 2080 चैतसम्ममा प्रकाशन प्रसारणमा आएका अनुसन्धानपरक समाचार सामग्रीहरूमध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। छैटौँ प्रश्नमा रहेको छ, पर्सापूर्ण खोप युक्त जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्मत 2081 वैशाख 3 गते हो। पर्सामा पूर्ण खोप युक्त कार्यक्रम 2073 वैशाखबाट थालिएको थियो। अब मध्य प्रदेशका 8 मध्ये रौतहट, धनुषा र महोत्तरी पूर्ण खोप युक्त जिल्ला घोषणा हुन बाँकी छन्। त्यस्तै गरी सातौँ प्रश्नमा रहेको छ, भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, सन् 2024 जनवरी जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? लोयाङ शेर्पा हुनुहुन्छ। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 अध्ययनरत लोयाङले 40 देशका बाल बालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नुभएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु कडेलले ट्यालेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरोसिया अवार्ड जित्नुभएको थियो। नवौँ प्रश्न रहेको छ, जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 2106 मेगावाट रहेको छ। अर्ध जलाशय युक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको छ।
निर्माणमा जान लागेको कडाली प्रदेशकै ठुलो आयोजना हो। तिनै तहको सरकारको लगानी हुने पहिलो आयोजना हो। दसौँ प्रश्न रहेको छ, बद्री कृष्ण बाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रा डाक्टर महादेव अवस्थी। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यस पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। त्यस्तै प्रवास राज्य लक्ष्मी कृति पुरस्कार 2080 1,11,111, त्यसै गरी यज्ञराज उपाध्याय अछामलाई प्रदान गरिएको छ। जनकपुरका प्राडा राजेन्द्र विमललाई सोही राशिको प्रवास राज्य लक्ष्मी कृति पुरस्कार 2079 प्रदान गरिएको छ। त्यस्तै गरी 11 प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र पत्रकार रजत सम्मान 2081 कसलाई प्रदान गरियो? विद्रु गिरी नेपाल समाचार पत्रलाई। पुरस्कार राशि 55,555 रहेको छ। सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विद्रु गिरी, त्यसै गरी राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राज श्रेष्ठ, राशि जनै 51,000। त्यस्तै गरी राष्ट्रिय चलचित्र पत्रकारिता सुरज खड्का र अशेष अधिकारी, राशि 51,000। त्यसै गरेर मोफसल चलचित्र पत्रकारिता पुरस्कार शिवपुन, राशि 25,000। राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार मदन रिजाललाई रु 25,000। सङ्घले चलचित्र पत्रकारिता दिवसको अवसरमा पारी जेठ 7 गते यो पुरस्कार र सम्मान प्रदान गरेको हो। त्यस्तै गरेर 12 प्रश्न रहेको छ, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल यसको सही उत्तर हो। त्यसै गरेर अर्को प्रश्नमा रहेको छ, 13 प्रश्नमा रहेको छ, सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम कहिले पेश गरियो? विक्रम सम्मत 2081 जेटएक यसको सही उत्तर हो। प्रमुख प्रावधान नागरिक मैत्री शासन प्रणाली स्थापना र भ्रष्टाचार नियन्त्रण, सन्तुलित राष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण, राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायता परिचालन, त्यस्तै व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन, सहकारीको नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना भनेर प्रमुख प्रावधान राखिएको छ। यो थियो नीति तथा कार्यक्रम। त्यस्तै गरी 14 प्रश्न रहेको छ, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 जेठ 1 गते भएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञा सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज अध्ययन र अनुसन्धानमा पहिलो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। इतिहासकार नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति प्रकाशित छन् उहाँका। उहाँको जन्म विक्रम सम्वत 1989 माघ शुक्ल पञ्चमीमा भोजपुरमा भएको हो। 15 प्रश्नमा रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युत जडित क्षमता कति रहेको छ? 30,093 रहेको छ, 3,093 रहेको छ। त्यस्तै गरेर 16 प्रश्नमा रहेको छ, सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? विक्रम सम्वत 2083। सोका लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रम तर्जुमाको कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाएको छ। विक्रम सम्वत 2081 नेसनल डिफेन्स कोर्स एनडिसी सुरु गर्ने भनिए पनि कोरोना र बजेट लगायतका कारण एनडिसी कोर्स सञ्चालन गर्न सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको छ। नेपालमा यो कोर्स पहिलोपटक सञ्चालनमा ल्याउन थालिएको हो, जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययनको मौका पाउनेछन्। सहायक रथीबाट उपरथीमा बढुवाका लागि एनडिसी कोर्स अनिवार्य गरिएको छ। सरकारले 2076 फागुन 12 राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने, गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउन योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालयको स्थापना भएको हो।
सुरुमा एनडीसी सेनाका लागि मात्र हुने र बिस्तारै निजामती सेवा तथा अन्य सुरक्षा निकायका अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको सेनाले जनाएको छ। काभ्रेपलाञ्चोक जिल्ला स्थित बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ। त्यस्तै गरी 17 प्रश्न रहेको छ, भुटानको संसदलाई जोन्दु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? मजलिस यसको सही उत्तर हो। त्यस्तै गरी 18 प्रश्न रहेको छ, कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजेन्द्र विक्रम शाह हो। 19 प्रश्न रहेको छ, विश्वकै ठुलो पानी जहाज कुन हो? आइकन अफ द सिज हो। सन् 2024 जनवरी 28 यो जहाज सञ्चालनमा आएको छ। 1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तलायुक्त रहेको छ। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारेबियन ग्रुपको जहाजमा 40 रेस्टुरेन्ट र 7 स्विमिङ पुल र एउटा वाटर पार्क रहेका छन्। सुरक्षाका लागि जहाजमा करिब 17 लाइफ बोट राखिएको छ। एक लाइफ बोटमा करिब 450 मानिस अट्ने दावी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको हो। 20 प्रश्न रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि हो र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।